महाधिवेशनमा नेताहरूको आमदानीको स्रोत र सम्पत्ति छानबिनको माग अपारदर्शी रूपमा सम्पत्ति थोप्ने नेताहरूलाई कारवाही गर्नुपर्नेमा जोड़ प्रधान न्यायाधीश जबराको परिवारका सदस्य र अन्य आफन्तका नाममा रहेको सम्पत्ति छानबिन सुरु जबराको व्यक्तिगत नाममा रहेको सम्पत्ति भने सम्पत्ति शुद्धिकरण विभागले छानबिन गर्न नसक्ने कोरोना विरुद्धको खोपको दैनिक लक्ष्य पाँच लाख भए पनि छप्पन्न हजारले मात्र लगाए पुष्म शान्तसम्म बाह्र वर्ष माथिका छैसठी प्रतिशतलाई खोप दिइसक्ने दावी

माओवादी केन्द्रको जारी आठौं महाधिवेशनमा नेताहरूको आमदानीको स्रोत र सम्पत्ति छानबिनको मुद्दा जोडतोडले उठेको छ सा। शान्ति प्रक्रियामा आइसकेपछि माओवादीका कतिपय नेताले अपारदर्शी ढंगले अकुत सम्पत्ति आर्जन गरेको टिका टिप्पणी भइरहेका बेला महाधिवेशनमा फरक मत र समूहगत छलफलमा अपारदर्शी रूपमा सम्पत्ति थोपार्ने नेताहरूलाई ने कार्यवाही गर्नुपर्नेमा जोड़ दिएको हो कतिपय प्रतिनिधिले अध्यक्ष पुष्पकमल दाहालकै जीवनशैलीमाथि पनि प्रश्न उठाएका छन् अध्यक्ष दाहालले पेश गरेको एक्काइसौं शताब्दी समाजवादको नेपाली बाटो शीर्षकको दस्तावेजमाथि फरक मत राखेका केन्द्रीय सदस्य लेखनाथ न्यौपानेले माओवादी आन्दोलन कमजोर हुनुमा पार्टीका नेताहरूको अपारदर्शी आर्थिक जीवनलाई जिम्मेवार ठहर्याउनु भएको छ आफ्नो दस बुधे प्रतिवेदनमा उहाँले नेता जनप्रतिनिधि र लाभको पदमा गएका सदस्यहरूको सम्पत्ति छानबिनका लागि तत्काल पार्टीभित्र समिति बनाउन पनि माग गर्नु भएको छ नेपानेले फरक मतमा लेख्नु भएको छ हाम्रो आन्दोलन उरालो लाग्नाको र जनतासँगको सम्बन्ध कमजोर हुनाको कारण पार्टीका नेताहरूको अपारदर्शी आर्थिक जीवन हो हामीमाथि भ्रष्टाचार कमिसन घुस मार्फत अकुत सम्पत्ति थोपरेको गम्भीर आरोप छ हाम्रो जीवनशैली र परिवार एवं नातागोताको फुर्ति हेर्दा अर्थमह होइन भन्ने ठाउँ छैन उहाँले आन्दोलनको अख्तियारी दुरूपयोग गरेर सम्पत्ति थोपार्ने नेताहरूलाई पार्टीबाट कारवाही गर्ने आँट गर्नुपर्ने धारणा राख्नुभयो बन्द सत्रमा मंगलबार समूहगत छलफलको निष्कर्ष राख्दै गण्डकी प्रदेशबाट गायत्री गुरूङले केन्द्रीय सदस्य र लाभको पदमा गएका नेताहरूको सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने निष्कर्ष सा सुनाउनु भएको थियो पच्चीस मध्ये एघारवटा समूहले मंगलबार समूहगत रिपोर्टिङ गरेका थिए बुधबार बाँकीले रिपोर्टिङ गरे जसमा कोहीले नेताको सम्पत्ति छानबिन र आर्थिक पारदर्शिताको विषय उठाएका छन् केन्द्रीय सदस्य एवं सुझाव टिपोट समितिमा रहेका खिमलाल देवकोटाले कान्तिपुरसँग भन्नुभयो केन्द्रीय सदस्यहरूको सम्पत्ति पार्टीकरण गर्नेदेखि लाभको पदमा रहेका नेता कार्यकर्ताको सम्पत्ति छानबिन गर्ने लाभको पदमा आलोपालो गर्नुपर्छ भन्ने सुझाव अधिकांश समूहबाट आएको छ दाहालको प्रतिवेदनमाथि केही पूरक केही नवीन धारणाहरू शीर्षकमा पूरक प्रस्ताव राखेका नेता राम कार्कीले पार्टीले आफैभित्रको भ्रष्ट आचरणलाई निरुत्साहित गर्ने नीति लिनुपर्नेमा जोड़ दिनुभएको छ नेपाली कङ्ग्रेस केन्द्रीय समितिमा चौतिस वर्षदेखि निरन्तर रहेका रामचन्द्र पौडेलले चौधौँ महाधिवेशनमा प्रतिस्पर्धा गर्नुभएन अघिल्लो पटक सभापतिमा शेरबहादुर देवबासँग पराजित भएका उहाँले पाँच वर्षसम्म पार्टीभित्र प्रतिपक्षको नेतृत्व पा गर्नु भएको थियो आफूले नेतृत्व गरेको समूह भित्रको शक्ति संघर्ष मिलाउन नसक्दा उहाँ मैदान छाने स्थितिमा पुग्नुभयो दुई हजार चालिस सालमै कंग्रेसको केन्द्रीय प्रचार संयोजक भएका पौडेल चौवालिस सालदेखि निरन्तर केन्द्रीय समितिमा हुनुहुन्छ यसबीचमा उहाँ पार्टीको महामन्त्री उपसभापति र कार्यवाहक सभापति हुनुभयो पटक पटक चुनाव जितेका पौडेल मन्त्री र उप प्रधानमन्त्री समेत हुनुभयो महाधिवेशन लगतै पौडेलले विश्राममा लिने विषयमा विज्ञप्ति समेत जारी गर्नु भएको थियो उहाँले राजनैतिक यात्रा जारी राखे पनि पार्टीमा राजनैतिक भूमिका जब अब विगतको जस्तो प्रभावकारी नहुने देखिएको छ पौडेल जस्तै पार्टीमा लामो समय काम गरेका पूर्व महामन्त्रीहरू कृष्ण प्रसाद सेटौला कुलबहादुर गुरुङ पूर्व कोषाध्यक्ष सीता देवी यादव नेताहरू नरहरी आचार्य दिलबहादुर घरती प्रदीप गिरी नारायण खड्का मीन विश्वकर्मा लगायत पनि महाधिवेशनमा प्रतिस्पर्धामै आएनन् प्रकाश मानसिंह विमलेन्द्र निधि सुजाता कोरेला विजय कुमार गक्षेदार महेश आचार्य प्रकाश शरण महत मिनेन्द्र रिजाल मानबहादुर विश्वकर्मा कमला पन्त लगायत प्रभावशाली नेता प्रतिस्पर्धामा उत्रिए पनि महाधिवेशनबाट पाखा लागे महाधिवेशन लागेन कंग्रेसको केन्द्रीय समिति एक सय सदस्यीय थियो अब एक सय सदस्यीय बनेको छ तर यसअघिको केन्द्रीय समितिमा रहेका सत्तालिस नेता अहिले केन्द्रीय समितिभन्दा बाहिर पुगेका छन् कंग्रेस सभापति शेरबहादुर देउवाले पार्टी विधान अनुसार मनोनयन गर्न पाउने विभिन्न पदमा छानिन अहिले नेताहरूको दौड़ुप बढ़िसकेको छ पार्टी महाधिवेशनमा निर्वाचनमा पराजित मनोनयनको आश्वासनमा चुनावी प्रतिस्पर्धामा पछि हटेका र देउवालाई सभापतिमा सघाएकाहरू मनोनयन हुनका लागि कसरतमा लागि परेका छन् सभापति देउबाले विभिन्न पदमा करिब एक जनालाई मनोनयन गर्न पाउँछन् पार्टीको समग्र सैद्धान्तिक जीवनलाई सुदृढ बनाउने र नेता कार्यकर्ता व्यवस्थापन गर्ने हिसाबले सबैभन्दा महत्वपूर्ण निकायका रूपमा केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानलाई लिइन्छ सभापतिले दुई मध्ये एक सय उपसभापतिलाई प्रतिष्ठान प्रमुख तोक्ने विधानको धारा छत्तिसमा उल्लेख छ बाह्रौँ महाधिवेशनबाट रामचन्द्र पौडेल र तेह्रौँ महाधिवेशनबाट विमलेन्द्र निथी प्रतिष्ठान प्रमुख भएका थिए यस पटक पूर्णबहादुर खड्का र धनराज गुरुङ उपसभापति निर्वाचित भएका छन् देवबार निकटका अनुसार उहाँले खड्कालाई प्रतिष्ठान प्रमुखको जिम्मेवारी दिने योजना बनाउनु भएको छ पार्टीमा प्रतिष्ठानको छुट्टै सचिवालय र कार्यकारी निर्देशक लगायत कर्मचारी रहन्छन् प्रतिष्ठान प्रमुखले सभापतिको परामर्शमा उपप्रमुख उपसभा उपसमिति प्रमुख र विज्ञ सदस्यहरू मनोनयन गर्न पाउँछन् बाह्रौँ र तेह्रौँ महाधिवेशनबाट निर्वाचनमा चयन हुने कोषाध्यक्ष कोषाध्यक्षपटक सभापतिको प्रस्तावमा केन्द्रीय कार्य समितिमा मनोनित हुनेछन् विधानको धारा एक्काइस चारमा सभापतिले निर्वाचित एक सय एक्काइस सदस्य मध्येबाट नाम प्रस्ताव गरी मनोनित गर्ने व्यवस्था छ सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको परिवारका सदस्य र अन्य आफन्तका नाममा रहेको सम्पत्ति छानबिन शुरू गरेको छ विभागले उपसचिव मोहन ढकाल र शाखा अधिकृत कृष्ण मैनालीलाई अनुसन्धान अधिकृत तोकेर छानबिन थालेको हो विभागका महानिर्देशक प्रेम प्रसाद भट्टराईले भन्नुभयो विभागमा परेको उजुरीमाथि छानबिन गर्न अनुसन्धान अधिकृत तोकिएको हो अहिले प्रारम्भिक सूचना संकलन भइरहेको छ वृहत नागरिक आन्दोलनका तर्फबाट डाक्टर गोविन्द केसीले गत आइतबार विभागमा उजुरी दिँदै जबराको परिवार र आफन्त नाममा रहेको सम्पत्ति अनुसन्धानका लागि ध्यानाकर्षण गराउनु भएको थियो ध्यानकर्षण पत्र सहितको सो उजुरीमा प्रधान न्यायाधीश जबरा उहाँका भाइ श्रीमती र परिवारका अन्य सदस्य एवं नातेदार बिचौलियाको समेत काम गर्ने उहाँ निकटका न्यायाधीश र संवैधानिक अङ्गका पदाधिकारी लगायत मिलेर सङ्गठित गृह खड़ा गरी सम्पत्ति शुद्धिकरण गरेको भन्दै छानबिन गर्न माग गरिएको थियो उजुरी प्राप्त हुने बित्तिकैदेखि छानबिन र अनुसन्धान सुरु गरिसकेको विभागका महानिर्देशक भट्टराईले जानकारी दिनुभयो उहाँले भन्नुभयो अनुसन्धान अधिकृतहरूले जाँचबुझ गर्नुहुन्छ आवश्यक परजतिका निकाय र व्यक्तिसँग सोधपुछ पत्राचार गरेर बुझ्नुहुन्छ जबराको व्यक्तिगत नाममा रहेको सम्पत्ति भने विभागले छानबिन गर्न सक्दैन प्रधान न्यायाधीश पदमा रहन्जेल जबरालाई कानूनले नै यस्तो छानबिनबाट उन्मुक्ति दिएको छ सरकारले तय गरेको दैनिक पाँच लाखलाई कोरोना विरुद्धको खोप लगाउने लक्ष्य पूरा नहुने देखिएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुसमा शान्तसम्म हरेक दिन पाँच लाख खोप लगाउने लक्ष्य सोमबार सार्वजनिक गरेको थियो पुसभित्र छैसठी प्रतिशत नागरिकलाई खोप लगाइसक्ने लक्ष्य अनुसार सरकारले दैनिक पाँच लाख खोप लगाउने कार्यक्रम राखेको छ तर मंगलबार बुधबार र बिहिबारको तथ्याङ्कले यो लक्ष्य पूरा नहुने देखिएको छ गत सोमबार देशभरमा पाँच लाख अडसठी हजार तीन सय उन्नाइस डोज खोप लगाइएपछि स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले उत्साहित हुँदै फेसबुक पेजमा सो लक्ष्य सार्वजनिक भएको थियो थियो लेख्नु अबको आवश्यकता पाँच लाख प्रतिदिन पन्ध्र दिन, दिन। प्रधानमन्त्री शेरबहादुर देवालले सोमबार हालसम्मकै बढी खोप लगाएकोमा बधाई दिनुभएको थियो तर भोलिपल्ट मंगलबार खोप लगाउनेको संख्या घटेर दुई लाख त्रियासी हजार दुई सय पैसठीमा झरे अझ बुधबार कम दुई लाख दुई हजार छ सय सतासी रहेको थियो भने बिहिबार त छप्पन्न हजार एक सय बाह्र जनाले मात्रै खोप लगाए दैनिक पाँच लाखको लक्ष्य हासिल नभए पनि पुष्म शान्तसम्म बाह्र वर्ष माथिका छैसठी प्रतिशत जनसङ्ख्यालाई खोप दिने सरकारी लक्ष्य हासिल हुने सचिव डाक्टर पोखरेलले दावी गर्नु भएको छ सन् दुई हजार एक्काइस समेत कोरोना संक्रमण त्रास यथावत राखेर विदा रा हुने तर्खरमा छ एक वर्षको अवधिमा विश्वमा थुप्रै राजनीतिक परिवर्तन भए यसै सन्दर्भमा विश्वमा घटेका मध्ये प्रमुखताका साथ चर्चामा आएका घटनालाई हामीले सारासम्म समेट्ने प्रयास गरेका छौँ विश्वमा स्वास्थ्य महाव्याधिको रूप लिएको कोरोना संक्रमणको त्रास सन् सं दुई हजार एक्काइसमा यथावतै छ वर्षको सुरुवातदेखि नै विश्वभर संक्रमण विरुद्धको खोप वितरण हुन थाल्यो वर्षको अन्त्यसम्म आइपुग्दा खोप लगाउन योग्य उमेर समूह मध्ये विश्वका अन्ठाउन्न प्रतिशत बढी जनसङ्ख्या खोपको दायरामा आए सुरुवाती समयमा अठार वर्ष माथि उमेर समूहका लागि मात्र तय गरिएको खोप हाल पाँच वर्ष माथि उमेर समूहका लागि समेत लगाइएको छ यस दौरान खोप लगाउन झिजो मान्यहरू मध्ये अधिकांश संक्रमणका कारण मृत्युको मुखमा पुगेको अनुसन्धानमा देखियो संक्रमणका कारण विश्वभर भर ज्यान गुमाउनेको संख्या पचास लाख नाग्यो वर्षको अन्त्यमा संसारभर फैलिएको ओमिक्रोन संक्रमणका कारण हाल विश्व पुनः तरङ्गित बनेको छ युरोपका अधिकांश सा मुलुकका सार्वजनिक स्थानमा भिडभाड हुन नदिन प्रतिबन्ध लगाइएको छ कोरोनाको छायामा परेको सन् दुई हजार एक्काइसमा राजनीतिक तथा अन्य क्षेत्र पनि तरङ्गित भयो निर्वाचनको मत परिणाम प्रति असन्तुष्ट रहेका अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पका समर्थकहरूले संसद भवन परिसरमा गरेको हुल का कारण पाँच जनाको ज्यान गयो ट्रम्पले सोही घटनाका कारण दोस्रो पटक महाभियोगको सामना गर्नु पर्यो जनवरी बिसमा जो बाइडेन तथा कमला हेरिसले राष्ट्रपति तथा उपराष्ट्रपतिको कार्यभार सम्हाले राष्ट्रपतिको पदभार ग्रहण गरे लगतै जो बाइडेनले एक खर्ब नब्बे अर्ब डलर बराबरको कोरोना राहत प्याकेज ल्याए अमेरिकाले अफगानिस्तानबाट आफ्नो सेना फिर्ता लग्यो लगतै तालिबानले अफगानिस्तानको सत्ता कब्जा गर्यो म्यानमारको सेनाले कु गर्दै नोबेल पुरस्कार विजेता आङ साङ सुकी नेतृत्वको निर्वाचित सरकार अपदस्थ गर्यो हाल म्यानमारको अदालतले सुकीलाई चार वर्षको जेल सजाय तोकेको छ राहुल क्यास्ट्रोको कम्युनिस्ट पार्टीबाट बहिर्गमन सँगै सन् उन्नाइस सय उना क्युबामा पालामा स्थापना भएको क्यास्ट्रो लिगेसीको अन्त्य भयो लामो समयसम्म शासन गरेका बेन्जामिन नेता नेहरूले इज्रेलको शासन सत्ता गुमाउनु पर्यो उता सोह्र वर्ष सत्तामा रहेकी जर्मनी चान्सलर एङ्गेला मर्केल बहिर्गमन भइन् रुसका राष्ट्रपति भ्यादिमिर पुटिनका चर्का आलोचक एलेक्सी नाभाल्नी जेल परे अमेरिका इयु लगायतका मुलुकबाट नाभाल्नीको पक्षमा चर्को नाराबाजी भयो छिमेकी युक्रेनमा हस्तक्षेपको प्रयास गरेको भन्दै हाल राष्ट्रपति पुटिनलाई चौतर्फी दबाब परेको छ हेटीमा यसै वर्ष सात दशमलव दुई म्याग्निच्युडको भूकम्प गयो दुई हजार दुई सय बढीले ज्यान गुमाए अमेरिकाको प्रवेशका लागि मेक्सिको सीमामा पुगेका हेटीका दसौँ हजार शरणार्थीलाई फर्काइयो सन् दुई हजार बिसमा स्थगित भएको टोकियो ओलम्पिक यो वर्ष सम्पन्न भयो रङ्गभेदी अन्यायको सामना गर्न परेका कारण दरबार छाडेका बेलायतका राजकुमार प्रिन्स ह्यारी र मेघानले टेलिभिजन स्टार दिएको अन्तर्वार्ता चर्चित बन्यो मानसिक स्वास्थ्यको कारण देखाई अभिभावकको निगरानीमा बस्नुपर्ने अवस्थाबाट चर्चित गायिका ब्रिटनी तेह्र वर्षपछि स्वतन्त्र हुनका लागि छुटकारा पाइन् अर्बपतिद्वय वैज्ञानिक एलन मस्क र अमेजनका पूर्व सिओ सेफ बेजोसले अन्तरिक्षमा पर्यटकका रूपमा भ्रमण गरे अमेरिका बेलायत र अस्ट्रेलिया बीच भएको रक्षा सम्झौता अकसपछि उत्पन्न तनावले अस्ट्रेलिया र युरोपेली संघ बीच व्यापार वार्ता स्थगित भयो अगर सम्झौता पछि अस्ट्रेलियाले फ्रान्ससँगको सैतिस अर्ब डलर बराबरको पनडुब्बी खरिद सम्झौता स्थगित गर्ने निर्णय गर्यो विश्वका शक्तिशाली सात राष्ट्रको बैठक जी सेभेन ले चीनले अघि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ रणनीति विरुद्ध सशक्त ढङ्गले अघि बढ्ने घोषणा गर्यो स्कटल्यान्डको ग्लास्कोमा भएको कोप सम्मेलनले यो शताब्दीमा पृथ्वीको तापक्रम वृद्धि एक दशमलव पाँच डिग्री सेल्सियसमा सीमित राख्ने प्रतिबद्धता गर्यो चीनले झिन्जियाङ प्रान्तमा मुस्लिम समुदायमाथि भेदकारी नीति लिएको भन्दै अमेरिका क्यानाडा बेलायत तथा अस्ट्रेलियाले बेइजिङ ओलम्पिकमा कुटनीतिक प्रतिनिधि नपठाउने घोषणा गरे रेडियो कान्तिपुरका लागि अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा रमेश दुलाल क्रिसमस र अङ्ग्रेजी नयाँ वर्षमा घुमफिर गर्ने आन्तरिक पर्यटकका कारण लुम्बिनी प्रदेशका होटल तथा रेस्टुरेन्ट भरिन थालेका छन् कोरोना महामारीले दुई वर्ष सेवा बन्द भएका होटल र रेस्टुरेन्ट अहिले लयमा फर्किएका छन् आन्तरिक पर्यटक वाते बढेपछि पर्यटन व्यवसायीले नयाँ वर्ष लक्षित मनोरञ्जन र सेवामा छुटका कार्यक्रम तय गरेका छन् प्रदेशको प्रमुख पर्यटकीय गन्तव्य लुम्बिनीमा आन्तरिक तथा बाह्य पर्यटक आगमन बढेको छ कोरोना कहरले दुई वर्षसम्म व्यवसाय चलायमान बनाउन कठिन कठिनाई भोगेका लुम्बिनीका होटल व्यवसायले यस वर्ष खाना महोत्सव गर्ने भएका छन् यसै गरी गृहमन्त्री बालकृष्ण खाँडले पोखराको पर्यटन व्यवसाय चौबिसै घण्टा खोल्ने तयारी गरेको बताउनु भएको छ तेइसौँ पोखरा सडक महोत्सव उद्घाटन गर्दै खणले देशका अन्य भूभागमा पनि चौबिसै घण्टा व्यवसाय खोल्न दिने आफ्नो चाहना रहेको धारणा राख्नुभयो उहाँले भन्नुभयो रेस्टुरेन्टलाई चौबिसै घण्टा खोल्न दिने खालको प्रबन्ध पोखराबाटै होस् भन्ने मेरो चाहना छ चा। त्यसमा व्यवसायीकै सबैभन्दा ठूलो सहयोग हुनेछ पोखराका व्यवसायीको साथमा सरकार छ होटल रेस्टुरेन्ट व्यवसायी लगानीकर्ता कर्मचारी मजदुरको साथमा सरकार छ त्यही कुराको जनाउन पोखरा पुगेको उहाँको भनाइ छ कहाँ कहाँ चौबिस घण्टा रेस्टुरेन्ट खोल्न दिने भन्ने व्यवसायीले नै तय गर्नुपर्ने गृहमन्त्री खाँडको भनाइ छ कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग नेपाल धितोपत्र बोर्ड सेवनको अध्यक्ष सिफारिस समितिले पुनः आवेदन आह्वान गरेको छ सरकारले राष्ट्रिय योजना आयोगका उपाध्यक्ष विश्व पौडेलको समय जगत्वमा गठन गरेको समितिले सेभन अध्यक्षका लागि हिजो पुनः आवेदन मागेको हो सिफारिस समितिको सदस्यमा अर्थ सचिव मधुकुमार मरासिनी विज्ञ सदस्यमा जीवनाथ दिताल छन् यसअघि आयोगका उपाध्यक्ष पौडेलकै समय जगत्वमा अर्थ सचिव र नारायण पौडेल रहेको एक समिति गठन भएको थियो सो समिति ऐनको व्यवस्था विपरीत मन्त्री स्तरीय गठन भएको थियो त्यसपछि मन्त्री परिषदको निर्णय मार्फत फेरि अर्को समिति गठन गरिएको हो नयाँ सूचना अनुसार आवेदकले भित्र आवेदन नोबिल ब्याङ्कले नेपाल बङ्गलादेश बैंकलाई प्राप्त एक्जिबिसन गर्ने प्रक्रिया प्रक्रिया अघि बढ़ाएको छ यसका लागि दुवै बैंकले अनौपचारिक रूपमा सहमति गरेर आ आफ्ना तर्फबाट प्रक्रिया अघि बढ़ाइसकेका छन् यस अनुसार दुवै बैंकले मर्जर समिति गठन गरिसकेका छन् नबिल ब्याङ्कले बुधबार बङ्गलादेश ब्याङ्कले बिहिबार मर्जर समिति गठन गरेका स्रोतले जनाएको छ नोबेल बैंकले सञ्चालक कृष्ण उपाध्यायको समय शक्तमा यसअघि गठित मर्जर समितिलाई नै सो जिम्मेवारी दिएको छ यी बैंक बीच धेरै पहिलेदेखि नै प्राप्तिको हल्ला चलेको थियो यद्यपि सियर मिलान अनुपात स्वाप लगायत विषयमा कुरा मिलिसकेको थिएन तर अहिले यी विषयमा कुरा मिलिसकेकाले औपचारिक रूपमा दुवै संस्थाले प्रक्रिया अघि बढ़ाएका हुन् इन्जिनमा खराबी देखिएपछि नेपाल वायु सेवा निगमको नेरोबडी विमान मंगलबारदेखि दुहामा ग्राउन्डेड भएको छ काठमाडौँबाट गएको सो विमान सुरक्षित अवतरण भइसकेपछि पार्किङ गर्ने क्रममा इन्जिनमा समस्या देखिएको निगम प्रवक्ता अर्चना खड्काले बताउनुभयो मर्मतको जिम्मा पाएको कतार एयरवोइजका प्राविधिकले जाँच गरी इन्जिन खोलेर मर्मत गर्नुपर्ने खोले बताएपछि निगम जगेडा इन्जिनको खोजीमा छ निगम स्रोतका अनुसार बायाँ इन्जिनमा समस्या देखिएको सगरमाथा नामको विमान झण्डै एक महिना दुहामै रहने भएको छ अब अन्तर्राष्ट्रिय प्रसंग रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अमेरिकाले नयाँ प्रतिबन्ध लगाएको खण्डमा दुई बीचको सम्बन्ध पूर्ण रूपमा टुट्ने चेतावनी दिनुभएको छ अमेरिकी समकक्षी जो बाइडेनसँगको टेलिफोन वार्ताका क्रममा पुटिनले त्यस्ता प्रतिबन्ध ठूलो भूल हुने बताउनु भएको हो युक्रेनमाथि रुसले हस्तक्षेप गरेको खण्डमा अमेरिका र उसका सहयोगी राष्ट्रहरूले निर्णायक कदम चाल्नुपर्ने बाध्यता रहने बताउनु भएको बीबीसीले उल्लेख गरेको छ रुसले युक्रेन सीमामा एक लाख भन्दा बढी सेना तैनात गरेपछि सो विषयका का कारण तनाव शुरू भएको छ रुसले भने नेटोको सैनिक प्रशिक्षण मुलुक नजिक गरिएका कारण सुरक्षाका कारण देखाउँदै सो संख्यामा सेना तैनात गरेको स्पष्टीकरण दिँदै आएको छ युक्रेनमाथि हस्तक्षेप गर्ने कुनै योजना नरहेको पनि दावी गर्दै आएको छ अब खेल प्रसङ्ग इङ्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेडले सहज जित निकालेको छ घरेलु मैदान ओल्ड ट्राफोर्डमा गैराती भएको खेलमा बर्णलीलाई तीन एक गोल अन्तरले पराजित गर्दै म्यान्चेस्टर युनाइटेड शीर्ष छमा उक्लिएको हो युनाइटेडका लागि खेलको आठौं मिनटमा स्कट म्याक टोमिनी र पैंतिसौँ मिनटमा क्रिस्टियानो रोनाल्डोले एक एक गोल गरे बेन्मीले सत्ताइसौँ मिनटमा म्यान युनाइटेडलाई आत्मघाती गोल उपहार दिएका थिए आरोन लेनोनले बर्नलीका लागि एक गोल फर्काए जीसँगै अठार खेलबाट एकतिस अङ्कसहित म्यान युनाइटेड लिगको आठौँ लिगको छैटौं स्थानमा एघार अङ्क जोडेको बनली पुछारबाट तालिकाको तेस्रो स्थानमा छ अब मौसम सम्बन्धी जानकारी मुलुकभर आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ गण्डकी प्रदेश र प्रदेश एकका उच्च पहाड़ी तथा हिमाली भूभागहरूका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ सूर्योदय बिहान छ बजेर पचपन्न मिनटमा भयो भने सूर्यास्त भरे साँझ पाँच बजेर उन्नाइस मिनटमा हुनेछ केही बेर अघि पाँच डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज बाह्र डिग्री सेल्सियससम्म पुग्नेछ अवश्य यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ आठ बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुने नै छौँ तबसम्मका लागि साथी केसु र म दिवा पनि बिदा माग्छौँ नमस्कार